nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख पन्ध्र गते आइतबार वैशाख कृष्ण तृतीय तिथि तदनुसार अप्रेल अठाइस तारीक काठमाण्डुबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले सहसचिवहरू आन्दोलित एनआरटीले अब फुटबल नखेल्ने समस्याको समाधान चुनाव मात्रै शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् समस्याको समाधान चुनाव मात्रै सकारात्मक सहयोगको लागि आग्रह शीर्षकको समाचारमा गोर्खा दैनिक लेख्छ चुनावी मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मीले राजनीतिमा स्थायी समाधान नभए देशको विकासले गति नलिने बताउनु भएको छ समस्या समाधानका लागि संविधान सभाको चुनाव हुनु जरुरी रहेको बताउँदै अध्यक्ष रेग्मीले निर्वाचन सम्पन्न गर्न सबैको सहयोगको अपेक्षा गर्नुभयो रत्न राज्य उच्च माध्यमिक विद्यालयको बाहनौं वार्षिक उत्सवको उपलक्ष्यमा शनिबार आयोजित कार्यक्रममा उहाँले सो धारणा व्यक्त गर्नुभएको हो उहाँले वर्तमान सरकार चुनाव गराउनका लागि नै गठन भएकोले चुनावप्रति आशंका नगर्न आग्रह गर्नुभयो भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मध्य पहाड़ी लेख मार्गले पूर्व पश्चिम जोड्ने र संगठनको नाड़ी छान्दै काँग्रेस चाकरीमै रम्ने नेता जिल्ला जान शीर्षकका समाचारहरू दैनिकले छापेको छ विश्वासको बलियो आधार बनाउन भारत आए शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ चीनबाट स्वदेश फर्किएको एक साता नबित्दै अर्को छिमेकी मुलुक भारत आइपुगेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भ्रमण नयाँ दिल्लीसँग विश्वासको नयाँ बलियो आधार स्थापित गर्न केन्द्रित हुने बताएका छन् नेपालको राजनैतिक स्थिरता र आर्थिक विकासको लागि विश्वासको नयाँ आधार बनाउनु महत्त्वपूर्ण छ मेरो भ्रमणको मुख्य उद्देश्य पनि त्यही हो शनिबार नयाँ दिल्ली आएपछि यहाँ स्थित होटल ओबरायमा कान्तिपुरसँग कुरा गर्दै उनले भने उनले नेपाल राजनीतिक संक्रमण टुंग्याउने क्रममा रहेको चर्चा गर्दै दे। त्यसमा भारतीय सहयोग जरुरी रहेको टिप्पणी गरे भारतको नयाँ दिल्लीमा भएको बाह्र बुधे समझदारीबाट सुरु भएको नेपालको नयाँ राजनीतिक यात्रा निष्कर्षमा पुर्याउने समय आएको छ र त्यसका लागि भारतको सहयोग चाहिन्छ उनले भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले सहसचिवहरू आन्दोलित शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ सर्वोच्च अदालतबाट निजामती सेवाका सम्पूर्ण कर्मचारीहरूको वृत्ति विकासको नकारात्मक अवसर पार्ने अन्यायपूर्ण फैसला आएको भन्दै त्यसलाई कार्यान्वयन हुन नदिन निजामती सेवाका सहसचिवहरू आन्दोलित भएका छन् सर्वोच्चले न्याय सेवाका प्रथम श्रेणीका अधिकृतहरूलाई निजामती र आफ्नो दुवै सेवामा सचिवमा बढ़ुवा गर्न सरकारलाई आदेश दिएपछि निजामती सेवाका सहसचिवहरू आन्दोलित भएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ चुनावी वातावरणमा दल असहयोगी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ निर्वाचन आयोगले संविधान सभा चुनावको लागि अनुकूल वातावरण बनाउन राजनैतिक दल र रा सरकारबाट अपेक्षाकृत काम नभएको गुनासो गरेको छ ले चुनाव गराउन आफू सक्षम रहेको तर सरकार र दलका तर्फबाट राजनीतिक र अन्य वातावरण मिलाउने काम हुन नसकेको भन्दै गुनासो गरेको हो शहरमा बसेर मात्र वातावरण बन्दैन प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेतीले शनिबार अन्नपूर्ण पोस्टसँग भने दलहरूले गाउँ गाउँमा कार्यकर्ता परिचालन गर्ने मतदातालाई जागरूक बनाउने र चुनावी वातावरण बनाउने काम गर्नु पर्यो मतदाता अधिकार सुरक्षित गर्नु पहिलो आवश्यकता भएको बताउँदै उप्रेतीले मतदाता नामावली संकलनमा दल र तिनका कार्यकर्ताको अपेक्षाकृत सहयोग नमिलेको गुनासो पनि गरे आयोगले मुलुकभर अन्तर सम्वाद गरिरहेको पनि दलका तर्फबाट खासै चासो नदिएको उप्रेतीले बताए उनले भने प्रमुख चार दल सम्मिलित उच्च स्तरीय राजनीतिक समितिले आयोगका कार्यक्रममा सघाउने र चुनावी वातावरण बनाउने प्रतिबद्धता जनाए तापनि कार्यकर्तामा त्यस्तो उत्साह देखिएको छैन भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ नेपाली कांग्रेसमा अन्यल केन्द्रीय समितिले अझै पूर्णता पाएन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ चुनावमा केन्द्रित भएर नेताहरूलाई जिल्ला जिल्लामा खटाइसकेको कांग्रेसमा सह सहित केन्द्रीय सदस्य चयन र विभिन्न समिति गठन अन्यलमय छ महाधिवेशन भएको अढ़ाई वर्षसम्म पनि केन्द्रीय समितिले पूर्णता पाएको छैन भने भातृ संगठनहरू पनि लथालिङ्ग अवस्थामा छन् काँग्रेसको बाह्रौं महाधिवेशन एकदेखि पाँच असोज दुई हजार सतसठीमा भएको थियो त्यसको साढे दुई वर्षपछि गत चैतको अन्तिम साता नवलपरासीमा भएको महासमितिको बैठकले पार्टीका सबै समिति, समिति र विभागलाई चाँडै पूर्णता दिन निर्णय गरे पनि सभापति सुशील कोइरालाले पार्टीभित्र अझै सहमति जुटाउन सकेका छैनन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चिया पसलदेखि अस्पतालसम्म भेषया वृद्धि र शिक्षा मन्त्रालयप्रति सतर्कता केन्द्रको गुनासो आठ वर्षदेखि ताकेता गर्दा पनि जवाफ आएन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ पाठ्य पुस्तकको हाहाकार शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ जनक शिक्षा सामग्री केन्द्रको आधिकारिक विक्रेता साझा प्रकाशन र जनक शिक्षाको अधिकांश क्षेत्रीय कार्यालयका गोदाम खाली भएर देशभर पाठ्य पुस्तक हाकार भइरहेको अवस्था केन्द्रले झुटो प्रचार गरी देशभर पर्याप्त मात्रामा पाठ्य पुस्तक भएको जनाएको छ झण्डै पचास लाख थान पाठ्य पुस्तक अभुक भएको दावी गरे तापनि करिब पचहत्तर लाख थान पाठ्य पुस्तक आवश्यक भइरहेको अवस्थामा केन्द्रले पर्याप्त मात्रामा पाठ्य पुस्तक रहेको दावी गर्दा देशभरका अधिकांश विद्यार्थी खाली हात विद्यालय जान बाध्य भएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले एनआरटीले अब फुटबल नखेल्ने नेपाली फुटबललाई ठूलो धक्का शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ आर्थिक अभावको गम्भीर चपेटामा परेपछि असी वर्ष लामो इतिहास बोकेको नेपालको पुरानो क्लब एनआरटी न्युरो टिमले यो वर्ष फुटबल नखेल्ने निर्णय गरेको छ क्लबको शनिबार बसेको विशेष साधारण सभामा त्रिचालिस मताधिकारबाट भएको गोप्य मतदानमा चौतीस जना सदस्यले फुटबल नखेल्ने तथा नौ सदस्यले खेल्ने पक्षमा मतदान गरेपछि नेपाली क्लब फुटबलको धनी मध्येको एक मानिएको एनआरटीले फुटबलबाट हात झिकेको हो भने नेपाल समाचार पत्र दैनिकले काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार NepalNews.com News from Nepal as it happens.